स्कन नेपालको प्रोफेसर गौरदास प्रभुजी निकै नै कन्ट्रोभर्सियल थियो होइन। लिडरको हो एज एक लिडरले के कुरामा ख्याल गर्नुपर्छ, त्यस्तो कठिन सिचुएसनमा पनि आफूलाई स्थिर राखेर आफ्नो गोल लक्ष्यबाट डिस्ट्र्याक्ट नभएर आफ्नो जीवन युद्ध कसरी जित्ने हो एमआई म को हुँ र मेरो उद्देश्य के हो। विवाहको प्रसङ्गमा विवाह गर्नु आवश्यक छ या नगर्नु नै उपयुक्त छ। कुन यस्तो चिज छ जसमा सेटिस्फाई हुनुपर्छ र कुन यस्तो चिज छ जसमा सेटिस्फाई हुनु। Welcome to Speak Mandu. Today we are sharing some wisdom from the Bhagavad Gita. तपाईहरुलाई थाहै छ स्पिक मान्डु एउटा यस्तो एकाडेमिक इन्स्टिट्युट हो जहाँ बिजनेस र लिडरहरुको पर्सनालिटी डेभलपमेन्टको लागि विभिन्न वर्कशपहरु चलाउने गर्छौं। हाम्रो मेन कम्पनी लेभल अफ स्टार्टअप हो जो स्किल हाउस र एन्टरप्रेन्योरको रूपमा काम गर्छ। आज हामी स्पिरिचुअल लिडरशिपको बारेमा कुरा गर्नेछौं किनकि अहिलेको समयमा इन्टेलेक्चुअली र इमोसनली मात्र होइन, एज एक लिडरमा स्पिरिचुअल भ्यालुज त्यो मूल्य मान्यता पनि हुन आवश्यक छ, अदरवाइज व्यक्ति सफल भएर पनि दुखी भएका छन्। सो स्पिरिचुअल लिडरशिपको बारेमा कुरा गर्ने प्रसङ्गमा भगवद गीताको नाम अग्रणी स्थानमा आउँछ र आज भगवद गीतालाई लामो समयदेखि अध्ययन गर्नुभएको र त्यसमा जीवन्त रूपमा बाँच्नु भएको एक व्यक्ति हुनुहुन्छ। उहाँको नाम हो जीवदया गौराङ्ग दास प्रभुजी। उहाँ इन्टरनेसनल सोसाइटी फर कृष्ण कन्सियसनेसको नेपालको केन्द्रीय कार्यालय इस्कन बुढानील कण्ठमा आबद्ध हुनुहुन्छ। उहाँ एक मङ्क हुनुहुन्छ, स्पिरिचुअल गुरु हुनुहुन्छ, यङ इनोभेटिभ र ग्रेजुएटेड हुनुहुन्छ। उहाँलाई आजको श्रृङ्खलामा ढिला नगरी हामी स्वागत गरौँ। वेलकम टु स्पिक मान्डु प्रभुजी। थ्याङ्क यू। हरे कृष्ण। प्रभुजी, मैले तपाईँको बारेमा केही परिचय दिएँ तर तपाईँ आफैले परिचय दिनु पर्यो भने। मेरो नाम जीवदया गौराङ्ग दास हो। म चाहिँ अहिले हाल इस्कन बुढानील कण्ठमा त्यहाँ कार्यरत छु। सँगसँगै अहिले काउन्सिलिङदेखि लिएर युथ काउन्सिलिङ विशेष गरी र त्यहाँको म्यानेजमेन्ट र सँगसँगै म पिआर हेड पनि हो। पिआरहरू रिलेटेड छ इस्कन बुढानील कण्ठसँग, त्यसमा आबद्ध पनि छु र सँगसँगै एउटा प्र्याक्टिसनर स्पिरिचुअलिटी प्र्याक्टिस गर्दै र सँगसँगै जे कुरा आफ्नो जीवनमा अनुभव गरेको छ त्यो अरू व्यक्तिलाई पनि त्यो आनन्द बाँड्दै हिँड्ने प्रयासमा छु। यो सबै वैष्णव र गुरुको कृपाले हो। अभियसली म प्रभुजीलाई धेरै लामो समयदेखि पनि जान्दछु। विशेष गरी हाम्रो विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि म अलिकति हाम्रो यो जर्नी कसरी स्टार्ट भयो त्यो पनि म भन्न चाहेँ। विशेष गरी डेढ वर्ष अगाडि प्रभुजीले मलाई व्यक्तिगत रूपमा प्रभुजी तपाईँ अलिअलि बोल्नुहुन्छ, सो तपाईँले पोडकास्टहरू सुरु गर्नुहोस् भनेर त्यतिखेर हामीले सुरु गरेको थियो। स्टार्टिङको गेस्ट पनि उहाँ हुनुहुन्थ्यो, 2-3वटा हाम्रो एपिसोडहरू चलायौँ। त्यस पछाडि चाहिँ बिचमा धेरै नै ग्याप भयो अनि यो डेढ वर्षपछि फेरि हामी कम ब्याक गर्ने भन्ने प्रसङ्ग आयो अनि प्रभुजीबाट नै हामीले स्टार्ट गरौँ भन्ने प्रसङ्गले फेरि प्रभुजीलाई हामीले गेस्ट स्पिकरको रूपमा आज बोलायौँ। सो प्रभुजी, यसमा तपाईँ केही भन्न चाहनुहुन्छ? थ्याङ्क यू भेरी मच। सबै वास्तवमा हामी प्रयास गर्ने हो अगाडि बढ्नको लागि र अहिले व्यक्तिलाई एकदमै खाँचो छ नलेजको, जुन यो हजुरले जुन प्रोग्राम राख्नुभयो। सो यो धेरै जसो व्यक्तिहरूले यो कुरोको ज्ञान नै छैन र जान्न पनि चाहँदैन किनभने यसको नलेज पनि दिइँदैन बच्चेदेखि। त्यस कारणले यो राख्नुभयो। आइ एम भेरी ह्याप्पी that through this program so many persons will be well educated and they will be well known what's going on in the society and what's actually in Bhagavad Gita and how we can apply in our life. म प्रभुजी प्रति एकदम कृतज्ञ पनि छु किनकि उहाँको पनि श्रेय छ होइन, राइट टाइममा जुन सजेसनले। त्यो कारणले भनिन्छ नि शब्द भनेको ब्रह्म हो, हामीले कसलाई के सजेस्ट गर्दैछु के भन्दैछु त्यसमा बडो कुराहरू ध्यान पुर्याउनुपर्छ। अब अलिकति अब हामी विषयवस्तुमा प्रवेश गरौँ र विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि मलाई प्रभुजीको अलिकति स्पिरिचुअल जर्नी बारे जान्ने चाहिँ इच्छा छ होइन। सो स्पिरिचुअल लिडरसिपको कुरा गर्ने क्रममा उहाँको स्पिरिचुअल जर्नी पनि जानिहालौँ। प्रभुजी, सो तपाईँ कस्तो, तपाईँको फ्यामिली ब्याकग्राउन्ड? एक्चुअली मेरो फ्यामिली ग्राउन्ड, म चाहिँ एक वैष्णव परिवारबाट वैष्णव परिवारबाट आएँ। सो त्यहाँ चाहिँ मलाई धेरै नै सहयोग मिल्यो। जुन पनि स्थानमा अहिले म छु यो सबै कुरा मेरो फ्यामिली ब्याकग्राउन्डबाट नै आएको। आई वुड लाइक टु एक्सप्रेस माई ग्रेटिट्युड टु माई अल प्यारेन्ट्स मेम्बर्स हु गिभ मी दिस नलेज एन्ड दिस कल्चर थ्रु विच म चाहिँ यसरी ग्रोन अप भएदेखि लिएर अल वैष्णव कल्चर्स र हिन्दू कल्चरको फ्यामिली ब्याकग्राउन्डबाट म अलरेडी त्यो खालको छ। हजुर, अनि प्रभुजीको स्वभाव चाहिँ कस्तो थियो? लाइक त्यो सानोमा तपाईँको कस्तो खालको स्वभाव? म चाहिँ एज अ जेनरल जसरी हुन्छन् त्यसरी नै थिएँ। पढ्दै गएँ जब म 6th क्लाससम्म थिएँ एज नर्मल बोय। आफ्टर 6th क्लास मेरो दिमागमा यो ट्रिगर गर्यो कि नो, आई हेभ टु स्टडी, आई हेभ टु कम फर्स्ट, आई हेभ टु डु समथिङ युनिक। केही गर्नुपर्छ समाजको लागि अथवा केही गर्नको लागि। स्टार्टेड स्टडिङ। सो होइन, रिगरेसली म एकदमै डिपली पढ्न थालेँ र लाइफमा केही करियरमा केही बन्नुपर्छ। सो एक्चुअली मेरो प्लान पहिलेदेखि थियो कि म साइन्टिस्ट बन्छु, टु इन्भेन्ट समथिङ न्यू। सो त्यसरी म पढ्दै गएँ एन्ड आई वाज
हेल्पिङ माई फ्यामिली अल्सो, सँगसँगै पढाइ पनि गर्थेँ र मेरो बिजनेस पनि थियो, फ्यामिली बिजनेस। त्यो फ्यामिली बिजनेसमा हेल्प पनि गर्ने, सँगसँगै पढाइ मेहनती एउटा स्वावलम्बी बनाउनका एकदमै हेल्प गर्नु मेरो फ्यामिलीले छ। ए ओके, भनेपछि तपाईँको साइन्टिस्ट बन्नै तपाईँको चाहिँ नि भिजन थियो होइन? अनि प्रभुजी जस्तो कि म जान्न चाहेको कुरा कि तपाईँ अहिले मङ्क हुनुहुन्छ होइन, अनि यो जीवन बाँचिराख्नु भएको छ अहिलेको समयमा अनबिलिभेबल होइन पार्ट हो यो चाहिँ। तपाईँको 10 कोही राउन्डमा आउने क्रममा म्याक्सिममको हुन्छ नि गर्लफ्रेन्ड बोयफ्रेन्ड, अनि त्यस्तो सिनेरीबाट तपाईँ बस्नुभयो या भएन? तपाईँको रिलेसनमा त्यस्तो कुनै छ कार्य? सो मलाई पनि एक्चुअली म यस्तो रिलेसन्सहरूमा चाहिँ इन्ट्राङ्गल चाहिँ हुन पाएन, जसरी अहिलेको जुन समाजहरू बसिरहेको छ। तर थियो 7-8 क्लासमा पढ्दाखेरि होइन, कसैले ओहोला जोडी मिलाइदिनुपर्छ एन्ड समवन पर्दैन मेकिङ सम जोडी, त्यस्तो टाइप्सको थियो। तर इट्स वाज फर सर्ट पिरियड अफ टाइम when I came to Kathmandu, I just होइन त्यो कुराहरूमा म इन्गेज भएँ, I just focused my study and my career कृष्ण कन्सियस एक्टिभिटिजमा इन्भल्भ हुन पाएँ। अनि म लास्ट क्वेसन कि तपाईँ स्कमसँग चाहिँ कसरी कनेक्टेड हुनुभयो? स्कमसँग म चाहिँ काठमाडौँ आएको 3 दिन मात्रै भएको थिएँ, and then after my brother said that there is one organization who is distributing prasadam in free, and I thought that केही पनि फ्रीमा पाउँछ, let me grab it. So म गएँ त्यहाँ and त्यहाँ खिचडी प्रसादम डिस्ट्रिब्युसन, that was ISKCON. So it was just 5-minute walk from my room, जुन त्यो सेन्टर थियो त्रिपुरेश्वरमा, and I went there and there were so many monks who were dancing, singing and giving lectures. So उहाँले मलाई बोलाउनु भयो personally, you can come, whoever are new here you can come to the room, and I went. I was with my friends also, मेरो साथीहरू पनि हुनुहुन्थ्यो, अनि म गएँ। अनि गइसकेपछि and then he was giving some speech about spirituality, why it's important. So केही कुराहरूले मलाई छोयो, so something new, जुन चाहिँ मैले आफ्नो लाइफमा कहिले पनि सुनेको थिएन। And then slowly I start to join ISKCON, going to ISKCON, कनेक्ट हुन थालेँ, त्यहाँको डिभोटिजहरूसँग भेट्न थालेँ। त्यसले गर्दाखेरि चाहिँ म प्रोग्रामले चाहिँ ISKCOनमा अहिले चाहिँ आबद्ध छु, यसलाई अप्नाइरहेको छु र अरू व्यक्तिहरूलाई पनि सिकाउँदैछु। ए ओके, द्याट्स ग्रेट। अब विषयवस्तुमा हामी प्रवेश गरौँ र फर्स्ट क्वेसन के छ भने रूपेश्वर गौरदास प्रभुजी जो ISKCON नेपालको सेक्रेटरी पनि हुनुहुन्छ, उहाँको एउटा निकै नै कन्ट्रोभर्सियल थियो होइन, कि केटाहरू भनेको पटेल जस्तो हुन्छ र वुमेनहरू भनेको आगो जस्तो हुन्छ। यो विषयमा तपाईँको ओपिनियन प्रभुजी? अहिले धेरै नै यो कुरालाई लिएर कन्ट्रोभर्सी चलिरहेको थियो, अहिले पनि चलिरहेछ। कतिपय व्यक्तिहरू यसबाट निराश पनि हुनुहुन्छ कि केटाहरूले त्यतिखेर बटर र वुमेनहरू चाहिँ फायरको रूपमा दर्जा दिएको। खासमा यसमा यो कुरो शास्त्रमा बताएको छ, स्क्रिप्चर्समा बताएको छ यो कुरो। सो प्रभुजी चाहिँ स्क्रिप्चर्सबाट कोट गर्नुभएको थियो, इट्स वाज नट प्रभुजीको भ्यू कि उहाँको भ्यू थियो नि, यो चाहिँ शास्त्रमा लेखिएको भ्यू हो। र शास्त्रमा कुनै पनि कुरा लेखिएको हुन्छ त्यसको पछाडि किनकि कारण हुन्छ, सो त्यसको पछाडि कारण त छँदैछ। सो त्यसलाई चाहिँ हामीले एकदमै विस्तृत रूपमा एकदमै बुझ्नुपर्ने हुन्छ, शास्त्रमा किन यो कुरा बतायो। केवल एउटा कुनै क्लिप मात्रै काटेर त्यो पुरै पोडकास्टमा के भन्दै हुन्छ, कसलाई कोट गर्ने हुन्छ, त्यो कुरालाई यदि हामी लियौँ भनेदेखि होइन, अनि त्यसपछि मात्रै हामी चाहिँ त्यसको निचोड के थियो त्यो कुरो बुझ्न सक्छौँ। वास्तवमा भन्न खोजेको कुरा के थियो, कुनै व्यक्तिलाई पोइन्ट गरेको होइन। सानो एउटा भिडियो हेरेको थिएँ, त्यसमा बताउँदै हुन्थ्यो कि यदि हामी आफ्नो शरीरमा डिटोल लगायौँ, शरीरभरि डिटोल लगायौँ, पोल्छ कहाँ जहाँ काटेको छ। त्यसै गरी कुनै पनि कुरा कसैले कुनै व्यक्तिले केही कुरा भन्नुहुन्छ, सुझाव दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, त्यो व्यक्तिलाई असर पर्छ जो व्यक्तिले त्यसको नियम फलो गरेको हुँदैन, जो त्यसलाई नियम तोडेको हुन्छ, त्यो व्यक्तिले मात्रै त्यसरी लाग्छ। जो व्यक्ति नियम फलो गरेको छ उहाँको लागि त राम्रो ज्ञान हो त्यो, त्यसरी दिन सकिन्छ। भनेपछि त्यो चाहिँ तपाईँको मान्छेको आफ्नो पर्सेप्सन हो, तर आफ्नो पर्सेप्सन, तर त्यो एक हदसम्म राइट पनि हो, राइट? अब हामी मूल टपिकमा जाउँ, टु द पोइन्ट, सकिङमा, राइट? विश्व नेतृत्वमा भगवद्गीताको निकै नै महत्त्वपूर्ण भूमिका छ होइन। केही सेन्चुरीदेखि पश्चिमाहरूले विभिन्न सेक्टरमा लिड गरिरहेका छन्। हाम्रो ग्रेटेस्ट जो लिडरहरू हुनुहुन्छ उहाँहरू थोमस अल्वा एडिसनको होस्, ओपनहाइमरको प्रसङ्ग होस्, हाम्रै गान्धीको प्रसङ्ग होस्, उहाँहरू सबैले किताब पढेको र त्यसबाट आफ्नो जीवनमा धेरै नै अथाक त्यसले रोल प्ले गरेको उहाँहरूले एक्सेप्ट गर्नुभएको छ। यो सामान्य चान्चुने विषय होइन। यस अर्थमा भगवद्गीता एउटा धार्मिक कुनै सङ्गठनको किताब मात्र होइन होइन, यो चाहिँ एउटा शाश्वत डिभाइन सङ्ग हो। यस प्रसङ्गमा भगवद्गीताको मूल एसेन्स सार के हो मानव जातिको? एक्चुअली पहिले त भगवद्गीता के हो भनेर बुझ्नु जरुरी छ। भगवद्गीता भनेको लाइफको म्यानुअल हो। जसरी कसैले कुनै फ्रिज किन्छ, फ्रिज सँगै म्यानुअल आउँछ। मोबाइल किन्दा मोबाइलसँग कसरी मोबाइल चलाउने त्यसको म्यानुअल आउँछ। त्यसैगरी मनुष्य जातिको लागि पनि यो शरीर जीवन कसरी चलाउने त, एउटा व्यक्ति जन्मदेखि मृत्युसम्मको उसको बाटो के हुन्छ त, उसको लाइफमा चोइस के हुन्छ त, उसको मार्ग के हुन्छ त,
त्यसको बारेमा वर्णन गरेको छ भगवत गीतामा, जुन चाहिँ प्रिन्सिपल बेसिस बुक हो। त्यसले सिद्धान्तहरू बताएको छ के गर्ने हो के नगर्ने हो। रिगार्डिङ होल व्यक्तिहरू मनुष्य जातिको लागि बनाएको यो म्यानुअल हो, यो कुनै जनावरको लागि बनाएको म्यानुअल हो। सो भगवत गीतालाई हरेक व्यक्तिले हरेक प्रसङ्गबाट लिन सक्छ, किनभने यो मनुष्यको लागि बनाएको हो र मनुष्यहरूले जुन पनि तरिकाले भगवत गीताहरू युज गरिरहेको हुन्छ। रिगार्डिङ हजुरको क्वेसन छ यसको सार के हो, सो भगवत गीतामा भगवानले भन्नुहुन्छ सार कि वी हेभ टु सरेन्डर टु द अल्टिमेट ट्रुथ। त्यो चाहिँ हाम्रो लाइफको सार हो। र हरेक वैदिक शास्त्रमा पनि 4वटा कुरा बताउनुहुन्छ, धर्म, अर्थ, काम, मोक्ष। भनेको एभ्री वान हेभ टु परफर्म देयर ड्युटिज होइन एज एकर्डिङ टु स्क्रिप्चर्स। धर्म गर्नुपर्छ, कुनै बुवाको धर्म हुन्छ आफ्नो छोरी छोरीलाई राम्ररी हुर्काउने बढाउने, श्रीमतीको धर्म हुन्छ श्रीमानलाई केयर गर्ने, श्रीमानको धर्म हुन्छ श्रीमतीलाई केयर गर्ने, राजाको धर्म अथवा प्रधानमन्त्रीको धर्म हुन्छ देशको रक्षा गर्ने, यसलाई धर्म भनिन्छ। सो कोही पनि व्यक्ति धर्म गर्छ, सो धर्म कसरी गर्ने त्यो कुरा शास्त्रमा बताएको छ। दोस्रो कुरो अर्थ, कसरी पैसा कमाउने जुन राम्रो तरिका हो, आर्थिक उन्नतिको लागि, भौतिक उन्नतिको लागि, यो पनि भगवत गीतामा र शास्त्रमा बताएको छ। त्यसै गरी काम, त्यसलाई भोग पनि कसरी गर्ने सही तरिकाले त्यो कुरा पनि बताएको छ। र अन्तिममा गएर लिबरेसन, यो सबै कुराबाट थकित भएर व्यक्ति मोक्ष कसरी प्राप्ति गर्ने त्यो कुराहरू शास्त्रको निचोड छ। त्यो निचोडलाई लिएर भगवत गीतामा के बतायो कि हामी धर्म अर्थ काम गर्दा, अर्थ काम मोक्ष गर्दा गर्दै जब अल्टिमेटली हामी जान्छौँ त्यो कहाँ जाने हो, हाम्रो लिबरेसन। लिबरेसन कसरी प्राप्त गर्ने त्यहाँबाट सुरुवात हुन्छ भगवत गीता। त्यसपछि कर्मयोग, ज्ञानयोग र भक्ति योग टप मोस्ट भनेर चाहिँ सार दिनुभएको छ। ओके, भनेपछि हामीले आफ्नो एउटा ड्युटी छ, आफ्नो समय अनुसारको लेभल छ होइन, धर्म अर्थ काम मोक्ष सबैको ड्युटी पुरा गर्दै अन्तिममा गएर जुन लिबरेसनको प्रसङ्ग आयो त्यहाँसम्मको निचोड एउटा म्यानुअल बुक चाहिँ भगवत गीता दिएको प्रसङ्ग आयो। अर्जुनले युद्ध सुरु गर्नु अगाडि भन्छन् कि इफ आई विन आई लुज, इफ आई लुज आई लुज। म जितेर पनि हार्छु, म हारेर पनि हार्छु, यसकारण म आफ्नो युद्ध गर्दिनँ होइन। यहाँनिर अर्जुन चाहिँ कन्फ्युजनमा डिस्ट्र्याक्सनमा छन्। त्यसै गरी एक्ज्याक्ट हामी पनि हाम्रो लाइफको धेरै पार्टहरूमा डिस्ट्र्याक्ट हुन्छौँ, एकदम चुनौतीपूर्ण सिनेरियो आउँछ राइट। सो हामीले कसरी त्यस्तो कठिन सिचुएसनमा पनि आफूलाई स्थिर राखेर आफ्नो गोल लक्ष्यबाट डिस्ट्र्याक्ट नभएर आफ्नो जीवन युद्ध कसरी जित्नु सोध्नुभयो हजुरले कि जसरी अर्जुन वाज एकदमै होइन बिविल्डर भइराख्नु भएको थियो, उहाँको इन्टेलिजेन्स वाज विकेन्ड, शरीरबाट पसिना आइरहेको थियो। किन अब आफ्नो नातेदारहरू अगाडि हुनुहुन्छ, उहाँले मारेर जितेर पनि हारेको बराबर हुन्छ, किन आफ्नै परिवार नै हुँदैन। त्यस्तो बेलामा म कसरी अगाडि बढ्ने, अर्जुन सो परप्लेक्स, एकदमै चिन्तित। सो त्यतिखेर गीतामा एउटा बडो राम्रो प्रसङ्ग आउँछ, कार्पण्य दोषो पहदौ स्वभाव भिक्षामिष धर्म समूल चेता यत् श्रेयस क्रैमिसितम प्रवितान शिष्यस्तेहं स्वधिमां तां प्रपन्ने। अर्जुन जब त्यस्तो परप्लेक्स्ड अवस्थामा हुनुहुन्थ्यो, बिविल्डर्ड अवस्थामा हुनुहुन्थ्यो, डिलेमामा हुनुहुन्थ्यो, गर्ने के। सो जब व्यक्तिहरू आफ्नो लाइफमा कहिले कहिले डिलेमामा पर्छ, के गर्ने, आफ्नो दिमागले कन्फ्युजनमा पर्छ, भ्याउँदैन, गर्ने के, त्यतिखेर अर्जुन टुक अ भेरी राइट डिसिजन एन्ड ही सरेन्डर हिमसेल्फ टु द सुप्रिम पर्सनालिटी अफ गॉड हेड। आफूभन्दा अग्रज व्यक्ति जो अलरेडी त्यो विषयवस्तुमा विज्ञ हुनुहुन्छ, त्यो विषयवस्तुबाट गइसक्नु भएको छ, लाइफमा के गरिसक्नु भएको छ, त्यो जुन फेजबाट कोही व्यक्ति गर्छ त्यो व्यक्ति अलरेडी पार गरिसक्नु भएको छ, त्यो व्यक्तिको शरणमा जानु एकदमै जरुरी छ। भन्न खोजेको त्यो व्यक्तिबाट गाइडेन्स लिनु एकदमै जरुरी छ, जो चाहिँ अर्जुनले गर्नु। अर्जुन टेक गाइडेन्स फ्रम कृष्ण हु वाज एक्सपर्ट इन इच एन्ड एभ्रिथिङ एन्ड ही गेभ हिम सच अ राइट होइन एन्सर्स अफ इच एन्ड एभ्री प्रब्लम। सो सबै प्रब्लमको सल्युसन्सहरू उहाँले दिनुभयो, जसको कारणले गर्दाखेरि अर्जुन गेट द्याट एनर्जी एन्ड ही बिकम डिटरमाइन्ड, ओ आई हेभ टु फाइट फर द ट्रुथ, धर्मको लागि म युद्ध गर्छु भनेर। एन्ड देन आफ्टर ही फोर्ट एन्ड यु क्यान सी अधर्मको पराजय भयो र धर्मको विजय भयो। त्यस कारणले गर्दाखेरि भगवत गीता इज द मोस्ट अहिलेको सबैले पालना गरिरहेको बुक, रिडिङ गरिरहेको बुक, लाइफमा एकदम प्र्याक्टिकलिटी, किन यो हाम्रो लाइफमा जति पनि डिलेमा आउँछ सबै डिलेमाको सल्युसन्स दिने बुक। अब चाहिँ विशेष गरी सम्पूर्ण प्रब्लमको जड भनेको अज्ञानता हो राइट। भगवत गीता त्यसको ज्ञानको दीप हो। सो तपाईँले भने अनुरूप हामी लाइफमा जब जब चुनौतीमा आउँछौँ, कन्फ्युजनमा आउँछौँ, तब हामीले भगवान कृष्ण जस्तै एज अ गुरु मेन्टर त्यो खालको इन्भाइरोमेन्टमा जान आवश्यक छ, जहाँ चाहिँ हाम्रो प्रब्लमहरू सल्भ हुन्छ। लिडरसिपको प्रसङ्गमा आई थिङ्क लिडरमा चाहिँ केही फन्डामेन्टल क्वालिटिजहरू हुनैपर्छ राइट। जन्मजात भए पनि अथवा जन्म पश्चात भए पनि केही क्वालिटिजहरू चाहिँ हुनैपर्छ। मैले भगवान कृष्ण ग्रेटेस्ट लिडर राइट, अनि मैले उहाँलाई भगवत गीतामा अब्जर्भ गर्ने प्रसङ्गमा स्टार्टिङमा च्याप्टरमा उहाँ बोल्नुहुन्न
सुन्नु मात्र हुन्छ, हृदयदेखि सुन्नुहुन्छ, अर्जुनलाई बुझ्ने प्रयत्न गर्नुहुन्छ। च्याप्टर 2 मा पनि जब अर्जुन सरेन्डर भएर जब ल अब चाहिँ भगवान तपाईँले नै मलाई यसको बाटो देखाउनु पर्यो भनेर सरेन्डर गरिसकेपछि मात्र एन्ड देन भगवान कृष्णले त्यहाँ एन्सर अर्जुनलाई गाइड गर्न थाल्नुहुन्छ। सो उहाँको यहाँनिर आर्ट अफ लिसनिङ राम्रोसँग देखिन्छ। सो एज एक लिडरमा होइन त्यो आर्ट अफ लिसनिङ कतिको आवश्यक छ, यसलाई कसरी हामीले चाहिँ आफ्नो जीवनमा क्वालिटीलाई बिल्डअप गर्छ? एकदम राम्रो प्रश्न हजुरले फेरि जोड्नु भयो कि एउटा लिडरमा चाहिँ लिसनिङ हुन एकदमै जरुरी छ। सो लिडर भनेको एभाइलेबल हुन्छ जहिले पनि, अर्को एटेन्टिभ हुन्छ, कुनै पनि कुरालाई लिएर पहिला एटेन्टिभली सुन्नुहुन्छ। यो होइन कि कोही व्यक्ति आयो एन्ड यु जस्ट बम्बार्डिङ हिज आन्सर, योर भ्युज एन्ड एभ्रिथिङ। फर्स्ट यु हेभ टु लिसन कि त्यो व्यक्ति कुन अवस्थामा छ, वाट इज हिज लेभल, वाट इज हिज स्ट्याटस, ऊ कुन अवस्थाबाट कुरा गरिरहेको छ, उसको समस्या के छ, उसको परिस्थिति कस्तो छ, त्यो सबैले अब्जर्भ गरेर तब मात्रै लिडरले केही निर्णय लिनुपर्ने हुन्छ। सो कृष्ण इज डुइङ द सेम थिङ्स, इज अब्जर्भिङ द्याट अर्जुन कुन लेभलमा छ, अर्जुनले के सोच्दैछ, वाट अर्जुन इज फिलिङ द्याट राइट मुभमेन्ट, अनि उसले उसको प्रश्न सुन्नुहुन्छ अनि सुनेर देन आफ्टर उहाँ चाहिँ म्याच्युरिटी एकदमै आवश्यक छ। लिडर भन्न बित्तिकै हि इज म्याच्योर मिन्स हि इज एबल टु डिल होइन इन अल द प्रोभोकेटिङ सिचुएसन, जति पनि जीवनमा समस्याहरू हुन्छ प्रोभोकेटिङ सिचुएसनहरू, त्यसपछि डिलिङ गर्न जुन परिपक्वता चाहिन्छ त्यसलाई नि लिडर वास्तवमा हुन्छ। त्यो व्यक्ति चाहिँ सही लिडर हो जसले चाहिँ त्यो समस्यालाई त्यो सिचुएसनलाई राम्ररी डिल गरेर अगाडि बढाउँछ। सो कृष्णले त्यही गर्दै हुनुहुन्छ, जुन सिचुएसन त्यो सिचुएसनलाई बुझेर अनि आफ्नो परिपक्वतालाई पहिला त बुझ्नुभयो, सुन्नुभयो, अनि त्यसपछि त्यसलाई उत्तर दिँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि भगवत गीता सक्सेसफुल भएको, किनभने दिस द पर्फेक्ट लिडरसिप। यु क्यान सी कृष्ण इज एन्सरिङ अल द क्वेसन्स which was been asked by अर्जुन, एकदमै सठिक उत्तरहरू दिँदैछ। अर्जुन सेटिस्फाई पनि भइराख्नु भएको छ। यो होइन कि कहिले कहिले हामीले उत्तर पनि दिन्छौँ, प्रब्लम सोल्भ पनि गर्छौँ, तर के थाहा त्यो सिचुएसनमा त्यो व्यक्तिलाई त्यो फिट खायो कि फाइन, त्यो व्यक्तिलाई एक्सेप्ट गर्छ गर्दैन। तर पर्फेक्ट लिडरले के गर्छ, पहिला सबै सिनारीहरू बुझ्छ, अनि सिनारी बुझेर एन्ड देन आफ्टर त्यसको एन्सर सल्युसनहरू दिनुभयो भने आउने जुन व्यक्ति छ उसले फलो पनि गर्छ र फलो गरेर सक्सेस पनि पाउँछ। राइट, भनेको एज अ लिडर स्टार्टिङमा सुन्नु पर्यो, बुझ्नु पर्यो, एन्ड देन सोही अनुरूप मात्र उसलाई आवश्यक सोल्युसन दियो भनेपछि त्यो चाहिँ राम्रो हुन्छ। सो एकदम पर्फेक्ट होइन लिडरसिपको उदाहरण छ भगवत गीता, विशेष गरी अर्जुन र कृष्ण भगवान कृष्णको। सो हामी नेक्स्ट क्वेसनमा गइहाल्यौँ, किनकि हामीलाई हतारो छ प्रभुजीबाट गुह्य ज्ञान निकाल्नको लागि। प्रभुजी, हामी जीवनमा प्रायः दुईवटा बाटोमा हुन्छौँ, कि योगको बाटोमा हुन्छौँ कि भोगको बाटोमा हुन्छौँ होइन। भगवत गीतामा भगवान कृष्णले योगको बारेमा धेरै नै कुराहरू गर्नुभएको छ, धेरै योगको बारेमा प्रश्न भएको छ अर्जुनलाई, अर्जुन तिमी योगी बन होइन, तस्मात् योगी भव अर्जुन। सो तर एज अ एक लिडर जो बिजनेस गरिरहेको छ, राजनीतिक सेक्टरमा छ, के ऊ योगी बन्न सक्छ? किनकि योगको मिनिङ हामीलाई के लाग्छ भने योगी बन्नको लागि सबै छोड्नुपर्छ भन्ने कन्सेप्ट छ। सो एज ऊ आफ्नो फिल्डमा कर्तव्य पालना गरिरहँदाखेरि ऊ कसरी योगी बन्न सक्छ? एकदम राम्रो प्रश्न सोध्नु फेरि हजुरले कि योगी यो कतिपय व्यक्तिहरूले बुझ्दैन। कतिपय व्यक्तिले योगी भनेको उसले फिजिकल एक्सर्साइज गर्नुपर्छ, योगा गर्नुपर्छ भनेर सोध्छ, ध्यान प्राणायाम गर्नुपर्छ। दिस इज अल्सो पार्ट अफ योगा होइन, दिस अल्सो पार्ट अफ योगा। तर वास्तवमा सर्वश्रेष्ठ योगी को हो त? गीतामा नै भन्नुहुन्छ कृष्ण हो योगी बन, तर सर्वश्रेष्ठ योगी को हो? सर्वश्रेष्ठ मन्त्र अन्तरात्मा श्रद्धामा भइटेमा सबै युक्त प्रमोद योगी नाम अपि सर्वेषां। सर्वश्रेष्ठ योगी के हो? हे अर्जुन, मेरो मत के छ, जो चाहिँ अन्तर हृदयमा मेरो स्मरण गरिराख्छ र आफ्नो कामहरू गरिराख्छ, आफ्नो केही कामहरू छोड्नु पर्यो, जसको जे ड्युटी छ यु हेभ टु डु द ड्युटी बट यु हेभ टु रिमेम्बर कृष्ण। अर्जुनले त्यही भन्दिनुहुन्छ, माम अनुस्मर युद्ध छ, यु आर वरियर, यु आर क्षत्रिय, यो फाइट गर्नुपर्छ, यो धर्मको लागि युद्ध गर्नुपर्छ, तर माम अनुस्मर युद्ध छ, तर मलाई स्मरण गरेर गराए। यो स्मरण शक्ति यति पावरफुल छ कि वाट वी रिमेम्बर एकर्डिङली वी प्रेजेन्ट। जुन कुरा हाम्रो थट प्रोसेसमा जे कुरा आउँछ त्यो एक्सनमा आउन धेरै बेर लाग्दैन। त्यस कारण यो हाम्रो थट प्रोसेसमा नै इन्टेन्सन पोजिटिभिटी थट प्रोसेस नै राम्रो छ। केही कुरा तपाईँ राम्रो सोचिराख्नु भएको छ, इफ यु आर रिमेम्बरिङ सम स्पिरिचुअल थिङ्सले तपाईँ रिमेम्बर गर्दै हुन्छ भनेको कनेक्टेड हुनुहुन्छ। योगा मिन्स टु कनेक्ट, टु कनेक्ट, युनियन भनेको चाहिँ योगा, योगाको वास्तविक मिनिङ भनेको युनियन। के को युनियन? सोल एन्ड सुपर सोलको युनियनलाई नै योगा भनिन्छ। सो हामीले गर्ने हरेक एक्टिभिटिजलाई चाहिँ यदि सुपर सोलको थट प्रोसेससँग यदि कनेक्ट गऱ्यो भने द्याट इज योगा। सो हाम्रो आफ्नो पनि फिल्डमा कतै छौँ केही काम गरिरहेको छौँ भनेदेखि वी हेभ टु रिमेम्बर आई एम नट द डुवर, आई एम नट द कर्ता। यो कर्तापनको अनिवार्य हुनु भनेको इगो हो, इगोले हामीले धेरै पनि फल गराउँछ। बट वन्स यु थिङ्क ओ होइन जुन सुप्रिम ट्रुथ होइन भगवानले जितिन चाहनुहुन्छ, मेरो जो कर्ममा छ, आई विल डु द बेस्ट, लिभ द रेस्ट टु हिम।
and then we can see result will always in our favor because we are not honoring anything. त्यतिखेर हामीले केही कुरोको घमण्ड मान प्रतिष्ठा आदि केही पनि हुँदैन। त्यस कारणले कुनै पनि व्यक्तिले योगा फलो गर्न सक्नुहुन्छ। त्यो रिमेम्बरिङको प्रोसेस, यो लभिङको प्रोसेस हो। भनेको योग मिन्स यसरी बुझौँ कि तपाईँको स्मरण अनि एक्सन। स्मरण के गर्ने, भगवान कृष्णको ज्ञान, गीता ज्ञानलाई स्मरण गरेर जब हामी एक्सनमा गर्छौँ त्यसले हामीलाई दिव्यतातर्फ लैजान्छ, त्यसले हामीलाई योगी बनाउँछ भन्ने प्रसङ्ग आयो होइन। द्याट्स गुड। मतलब स्पिरिचुअल भएर जब त्यो इन्टेन्सनले हामी एक्सनमा आउँछौँ भने द्याट्स गुड। अनि अलिकति म योगको प्रसङ्गमा अझ जान्न चाहे, योग कति प्रकारको छ गीतामा अनुरूप र त्यसको बारेमा पनि अलिकति प्रश्न भयो भने। सो भगवत गीता नै एक्चुअली भन्ने भने योगाको बारेमा नै छ। अल द जुन जति पनि सिनारियो क्रिएट गरिएको छ भगवत गीताको, इट्स अल अबाउट एक्सप्लेनिङ द अल 4 टाइप्स अफ योगा। अल 4 टाइप्स अफ योगालाई चाहिँ एक्सप्लेन गरेको छ, जसमा चाहिँ पहिलो कर्मयोग, ज्ञान योग, ध्यान योग र भक्ति योग। सो सिम्पल भाषामा कर्मयोग भन्दाखेरि कर्म गर्ने, त्यसपछि फलको चाहिँ आश नगर्ने, फल चाहिँ त्याग्दिने, त्यसलाई कर्मयोग भन्छ। जुन चाहिँ अहिले प्र्याक्टिकली गाह्रो छ। च्याप्टर 3 मा एक्सप्लेन गर्नुहुन्छ भगवानले, इट्स भेरी टफ टु परफर्म। काम गर्ने तर स्यालेरीको एक्सपेक्टेसनै नगर्ने, त्यो पोसिबलै छैन, एकदमै गाह्रो छ, पालना गर्न गाह्रो छ। त्यसपछि ज्ञान योग, त्योभन्दा माथि ज्ञान दिनुहुन्छ ज्ञान योग। ज्ञान योग मिन्स यदि कर्म गरेर फल त्याग्नै छ भनेदेखि कर्म किन गर्ने, कर्म पनि नगर्ने, त्यसलाई चाहिँ रिनाउन्सिएसनको पार्ट, लिभिङ एभ्रिथिङ एन्ड जस्ट गो टु हिमालयस, जस्ट मेडिटेट अथवा टेकिङ सम नलेजेस, अनि त्यसमा रम्नु, फक्कर बाबा जोगी भनेर हिँड्नु, अघोरी भनेर हिँड्नु। यस, त्यस्तो टाइपको योग इज ज्ञान योग। तर ज्ञान योग भन्दा त्यो ज्ञान योग पनि गर्न गाह्रो छ, सबै कुरा छोडछाड गरेर अहिलेको जमानामा हिँड्नु इट्स भेरी टफ। देन ही गोज कृष्ण एक्सप्लेनिङ देन ध्यान योग। ध्यान योग पनि अष्टाङ्ग योग, पाठ विधिद्वारा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, 8वटा प्रोसेसद्वारा चाहिँ आफ्नो अन्तर्हृदयमा भएको परमात्मालाई स्मरण गर्नु, सम्झिनु होइन, र उहाँमा ध्यान लगाउनु, यो सबै अष्टाङ्ग योगद्वारा। सो दिस इज, यसको लागि पनि सेक्रेटेड प्लेस चाहिन्छ, एकान्त ठाउँ चाहिन्छ। त्यसपछि कुश आसनमा ओछ्याएर ढाडलाई सिधा पारेर एउटै पोस्चरमा वी हेभ टु मेडिटेट, ब्रह्मचर्य सेलिबेसीको पालना गर्नुपर्छ। सिफिसी कलियुगमा ध्यान योग पनि पोसिबल छैन, टफ छ। त्यो एकान्त ठाउँ खोज्नु, ब्रह्मचर्यको पालना गर्नु, अनि एउटै पोस्चरमा दिनभरि 24 घण्टा बसिरहनु, इट्स भेरी टफ। सो त्यसपछि अर्जुन वाज नट एक्सेप्टिङ। कर्मयोग पनि गाह्रो छ, कृष्ण आई क्यान डु, ज्ञान योग पनि गाह्रो छ, ध्यान योग पनि गाह्रो छ। Then Krishna is finally giving, okay, then do bhakti yoga. There is no rules regulation. You simply remember me and do your activities. So मलाई प्रेम गर, प्रेम पूर्वक जे पनि गर्छौ, यत् करोसि यदश्नोसि यत् जुहोसि ददासि यत् तपस्यसि कौन्ते तत् कुरु समर्पण। जे पनि खान्छौ, जे पनि लगाउँछौ, जे पनि काम गर्छौ, जे पनि दान दिन्छौ, जे पनि यज्ञ गर्छौ, हे अर्जुन मलाई अर्पण गरेर गर। This is bhakti yoga. So whatever we are doing, so we have to remember to Krishna and we have to offer to Krishna. So this is simple method of remembering Krishna. हाम्रो इन्द्रियहरूले भगवानको सेवा गर्नु, that becomes bhakti yoga. द्याट्स गुड। अब यो भक्ति योगको बारेमा हामी आउँदो श्रृङ्खलामा अझ प्रष्टसँगले बुझ्ने प्रयत्न गर्नेछौँ नेक्स्ट सिरिजमा। आज हाम्रो टपिक छ लिडरसिप विथ इन्टिग्रेसन फ्रम भगवत गीता। सो हामी फेरि क्वेसनमा जान्छौँ। अलिकति म अब स्पिरिचुअलिटीको कुरा गर्ने प्रसङ्गमा हामीले हाम्रो बिजनेस सँगसँगै, हाम्रो काम सँगसँगै आध्यात्मिक जर्नी पनि सुरु गर्नुपर्छ, त्यही अल्टिमेट ट्रुथ हो भनिरहँदाखेरि आध्यात्मिक भन्ने जर्नी को लागि केही क्युरियोसिटी हुन सक्छ मान्छेको, त्यसलाई हामी क्ल्यारिफाई गरौँ। सो म केही प्रश्न यसमा डिप फन्डामेन्टल क्वेसनहरू गर्छु। हु एम आई, म को हुँ र मेरो उद्देश्य के हो? भगवत गीता अनुसार हामी भगवानको अंश हौ, हामी आत्मा हौ। हामी वास्तवमा शरीर जुन हामी फिजिकल बडी देखिरहेको छौँ, किन भन्दाखेरि शरीर परिवर्तनशील छ, मरे पश्चात फेरि यो आत्मालाई अर्को शरीर धारण गर्छ। त्यसकारण हाम्रो वास्तविक स्वरूप भनेको हामी आत्मा हो, स्पिरिट। यदि हाम्रो मूल स्वरूप आत्मा हो भने त्यो कुरा किन हामीलाई रियलाइज हुँदैन? सो हामी त्यो मूल स्वरूप आत्मा किन रियलाइज हुँदैन? किन भन्दाखेरि अहिले आत्मालाई के गरेको छ, कभर गरिदिएको छ। जसरी कि कुनै पनि ऐनालाई धुलोले कभर गर्ने भने त्यो ऐना राम्ररी हामी आफ्नो अनुहार देख्न सक्दैन। त्यसै गरी हामी कुनै पनि, जस्तो कि गर्भमा बच्चा हुन्छ, बच्चा जब गर्भमा हुन्छ उसलाई के गरेको हुन्छ, मतलब ओमले कभर गरिदिएको हुन्छ त्यो भ्रूणलाई, त्यो बच्चा देख्दैन। त्यसै गरी होइन, जुन आगो त हुन्छ तर धुवाले के गर्छ, आगोलाई कभर गरिदिएको हुन्छ। सो यदि आगो भित्र छ तर धुवाले कभर गरेपछि आगो देखिरहेको हुँदैन। सो इन द सेम वे हाम्रो आत्मा, स्पिरिट, सच्चित आनन्द, यो चाहिँ वास्तविक स्वरूप हाम्रो। तर यसलाई चाहिँ हाम्रो के गर्छ, यो मटेरियल कभरिङ्सहरू, 3 फोल्ड मिजरिजहरूले होइन, 3 फोल्ड जुन रजोगुण, तमोगुण, सतोगुण,
त्यसै गरी अनर्थहरू, काम, क्रोध, लोभ, मोह, मदमत्सरता, यो सबै हाम्रो इन्जोइङ मेन्टालिटी आत्माले कभर गरेको छ। यो कभर गर्न बित्तिकै वी आर नट एबल टु रियलाइज हाम्रो वास्तविक पहिचान के हो हामी चिन्नै सक्दैनौँ। जसरी आगोलाई धुवाले, त्यसरी ऐनालाई धुलोले र गुणलाई गर्वले ढाकिएको हुन्छ, त्यसरी नै आत्माले ढाकिएको कारणले गर्दाखेरि कुरा बुझ्न गाह्रो हुन्छ। दोषी अनि सबैभन्दा इन्टेलेक्चुअल पर्सन को हो तपाईँको विचार? इन्टेलेक्चुअल पर्सन भनेको वास्तवमा जो व्यक्ति आफ्नो जीवनको उद्देश्य थाहा छ, म के गर्दैछु र म मरेपछि कहाँ जाने, त्यो कुरोको बारेमा ज्ञान छ त्यो व्यक्तिलाई। म को हुँ, म कहाँबाट आएको, म जानुपर्ने कहाँ छ र त्यसको लागि कसैले कार्य गर्दछ र त्यो चाहिँ शास्त्र सम्मत हुन्छ। शास्त्र विपरीत जो व्यक्तिले कार्य गरिरहेको छ भने त्यो व्यक्ति इन्टेलिजेन्ट हो। त्यस कारणले गर्दाखेरि वास्तविक ज्ञात्वमा शान्ति मिल्छ। को व्यक्ति छ वास्तवमा ज्ञानी व्यक्ति जो आफ्नो स्वरूपको बारेमा थाहा छ, परम स्वरूपको बारेमा थाहा छ र मेरो र परम स्वरूपको बीच म कसरी इन्ट्रिग्रेट गर्ने त, म कसरी सम्बन्ध बनाउने त, यो जान्ने व्यक्तिहरू वास्तवमा ज्ञानी व्यक्ति हो। भनेपछि जसलाई आत्माको बारेमा नलेज छ, त्यो आत्माको शाश्वत स्वरूप कहाँ छ, कहाँ जाने हो भन्ने बारेमा जसलाई नलेज छ त्यो वास्तविक ज्ञानी त्यो अहिले जुन स्वरूप हामीले होइन ग्रेजुएटेड गरेको होइन, अनि त्यस पछाडि ठुलो विश्वविद्यालयमा पढेको जुन जसलाई ज्ञानी भन्छ, यो ज्ञान पनि जरुरी छ। यो दुई प्रकारको ज्ञान हुन्छ, एउटा पराविद्या र अपराविद्या। पराविद्या भनेको स्पिरिचुअल नलेज, अपराविद्या भनेको मटेरियल नलेज। त्यो भौतिक ज्ञान पनि हामीलाई एकदमै आवश्यक छ। किन हामी यो शरीर पाएको छौँ, यो शरीरलाई चलाउनको लागि भौतिक ज्ञान पनि चाहिन्छ, व्यवहारिक पनि हुन जरुरी छ। सँगसँगै आज तर दुःखको कुरो के हो, व्यक्तिहरू भौतिक ज्ञानमै धेरै युक्त भएको छ, आध्यात्मिक ज्ञानले लिएन, जुन पराविद्या छ। हामीसँग मन छ, बुद्धि छ, आत्मा छ, तर मन बुद्धि आत्माको लागि के ज्ञान चाहिन्छ, यसलाई कसरी खुसी पार्ने, यसलाई कसरी शान्ति बनाउने, यसको अल्टिमेट गोल के हो, यसको बारेमा व्यक्तिहरूले सोचेन। दुईटै ज्ञान एकदमै आवश्यक छ जीवनमा, आध्यात्मिक ज्ञान पनि र भौतिक ज्ञान पनि। र जो व्यक्तिसँग दुईटै ज्ञान छ त्यो व्यक्ति वास्तवमा जितेन्द्रिय छ, त्यो व्यक्तिमा वास्तविक ज्ञानी बन्न भनिन्छ। व्यवहारिक ज्ञान पनि हुनु पर्यो, सँगसँगै आध्यात्मिक ज्ञान पनि हुनु पर्यो। किनभने हाम्रो शरीर पनि के छ, फिजिकल बडी र सटल स्पिरिचुअल बडी छ। दुईटै बडीको मिक्स, दुईटै कुराको मिक्स छ। त्यस कारणले गर्दाखेरि हामीले दुईटै ज्ञान एकदमै जरुरी छ। भनेपछि हामीलाई किनकि अब हामीलाई लिबरेट हुनको लागि यो मानव शरीरको आवश्यक छ, राइट? मानव शरीर किनकि अन्य बडीबाट त लिबरेट हुन सकिँदैन। त्यो मानव शरीरलाई बचाइराख्नको लागि पनि हामीलाई भौतिक भएमा पनि हामी व्यावहारिक हुनुपर्छ, एक नलेज हुनुपर्छ। यो चाहिँ अलिकति युनिकनेस कुरा गर्नुभयो प्रभुले। अदरवाइज किनकि हामीलाई सबै भौतिक चिजहरू चाहिँदैन होइन, भन्ने खालको त्यो खालको कन्सेप्ट। आध्यात्मिक होस् या भौतिक जीवनमा विशेष गरी हामीलाई एउटा गाइडेन्स चाहिन्छ, मेन्टर चाहिन्छ। त्यो कारणले पूर्वीय दर्शनमा विशेष गरी हिन्दुइजममा होइन, सनातन सभ्यतामा गुरुलाई भगवान जतिकै महत्त्वको दृष्टिकोणले हेरिन्छ, राइट? सो तर अहिले जुन प्रकारको हामी स्कुलमा गएर पढ्छौँ नि, शिक्षक भन्छौँ होइन, टिचर, र हाम्रो पूर्वीय दर्शन अनुरूप जुन आचार्य गुरुको प्रसङ्गलाई कोट्याएको छ, यसमा भिन्नता छ या एउटै? वास्तवमा गुरु र शिष्यको बिचमा एकदमै राम्रो प्रश्न गर्नुभयो। गुरु शब्दको टेक मिनिङ भन्दाखेरि गु मिन्स अन्धकार, गु भनेको अन्धकारबाट जसले निकाल्नु हुन्छ। सो हामी जन्मिँदाखेरि वी बोर्न आउट अफ इग्नोरेन्स, जन्मिँदाखेरि हामी अज्ञानमा जन्मिएको। जो व्यक्तिले हामीलाई अज्ञानबाट उज्यालोको बाटोतिर लगिदिनुहुन्छ, अन्धकारबाट उज्यालोको बाटोतिर लगिदिनुहुन्छ, उहाँ नै गुरु हुनुहुन्छ। जय कृष्ण तत्त्ववेता सही गुरु है। जसले हामीलाई चाहिँ स्पिरिचुअल ट्रुथ मार्गतिर लगिदिनुहुन्छ, उहाँ नै गुरु हुन्छ। हो, त्यो मार्गतिर लाने प्रोसेसमा धेरै प्रोसेसहरू हुन्छ। त्यसमा भौतिक ज्ञान पनि आउन जान्छ, आध्यात्मिक ज्ञान पनि आउँछ, त्यसमा व्यवहारिकता पनि थाहा हुनुपर्ने हुन्छ, र हाम्रो आत्माको बारेमा पनि ज्ञान हुन जरुरी छ। यो सबै ज्ञान दिने हरेक व्यक्ति, जो पनि व्यक्तिले हामीलाई त्यो खुड्किलामा अगाडि बढाउनको लागि हेल्प गर्नुहुन्छ, उहाँहरू गुरु हुनुहुन्छ। तर जो पनि व्यक्ति यो खुड्किला मानव जीवनको सार्थकता के हो त्योभन्दा विपरीत दिशामा लान्छ, जुन चाहिँ डिस्ट्र्याक्सन, डिग्रेडेसनको दिशामा लाग्छ, त्यो व्यक्ति कहिले पनि गुरु बन्न योग्य छैन। जो व्यक्ति केवल विध्वंस कसरी मोज गर्ने, मस्ती गर्ने र नर्कतिर कसरी जाने, त्यो व्यक्ति कहिले पनि गुरु बन्न सक्दैन। जो व्यक्ति आफै थाहा छैन सही बाटो त्यो, र अरू व्यक्तिलाई सही बाटो देखाएर आफू अन्धा छ र अरू अन्ध व्यक्तिलाई भन्छ कि म रोड क्रस गराइदिन्छु, त्यो व्यक्ति वास्तवमा दुइटै गरेर खाल्टोमा खस्ने रहेछ। गुरु भनेको आफूलाई बाटो थाहा हुनु पर्यो, बाटो कता चाहिँ ट्रुथको बाटो, र त्यो ट्रुथको बाटोमा लानको लागि जे पनि सहयोगहरू चाहिन्छ त्यो सबै प्रदान गर्नु वास्तवमा गुरु हुन्छ। त्यसको लागि मटेरियल गुरु पनि, शिक्षक पनि आवश्यक हुन्छ लाइफमा। सँगसँगै आध्यात्मिक जसले चाहिँ ट्रुथ
एब्सोल्युट ट्रुथ दिनुहुन्छ त्यो पनि आवश्यक हुन्छ, जसमा प्रायोरिटी नै दिनुपर्ने छ भनेदेखि स्पिरिचुअल गुरुले वास्तवमा दिनुपर्छ। किन उहाँ भगवानको अवतारी अंश हुनुहुन्छ, भन्नुहुन्छ भगवान म मेरो पठाएको पार्षदमा केही पनि फरक छैन। त्यस कारणले गर्दाखेरि वी हेभ टु रेस्पेक्ट हिम बिकज हामीलाई बाटो थाहा छैन, हामीले भगवान कहाँ पुग्नु छ र भगवान कहाँ पुगाउने व्यक्ति त त्यो हुनुहुन्छ नि। त्यस कारण त्यो व्यक्ति पनि उत्तिकै महत्त्वपूर्ण हुनुहुन्छ जति भगवान महत्त्वपूर्ण हुन्छ। तर त्यस्तो भन्दैमा कतिपय व्यक्तिले त्यही व्यक्तिलाई भगवान मान्न थाल्छ, यो फेरि रूढिवादी हुन्छ। व्यक्तिको सङ्कुचित चेतना र नराम्रो विचारले त्यो व्यक्तिलाई भगवान मान्न थाल्छ र भगवान वास्तवमा बिर्सिन्छ। त्यो चाहिँ हुनु भएन। शास्त्रमा सबै कुरा क्लियर गर्छ, गुरुको आफ्नो पोजिसन छ, भगवानको आफ्नो पोजिसन छ। गुरु र भगवान वास्तवमा हेर्नु चाहिँ समान हुनुहुन्छ, केही पनि फरक छैन। र गुरुले चाहिँ हामीलाई के गर्नुहुन्छ, भगवान कहाँ गर्नुहुन्छ। भनेपछि हामीलाई भौतिक रूपमा जुन एजुकेसन दिनुहुन्छ उहाँहरू पनि आफ्नो महत्त्व छ, तर महत्त्वपूर्ण जुन गुरुको ठेट मिनिङ छ त्यो चाहिँ स्पिरिचुअली अल्टिमेटली उनीहरू लैहाल्छ, उहाँलाई चाहिँ गुरुको जुन संज्ञा थियो। प्रोजी जस्तो कि मैले एउटा तपाईँको पर्सनल अनुभूति इन्फर्मेसन भन्दा पनि अनुभूतिलाई जोड्ने प्रयत्न गरेँ। विशेष गरी तपाईँ आध्यात्मिक जर्नीमा आइसकेपछि आज मङ्क तपाईँलाई फ्यामिली आफ्नो साथीहरू भन्दा पनि तपाईँले चाहिँ गुरु चाहिँ सबै थोक्न जान्छ, राइट? त्यो हिसाबमा तपाईँको जो मेन्टर हुनुहुन्छ, जो गुरु हुनुहुन्छ, उहाँको क्वालिटिजहरू तपाईँले एनालाइज गर्नुभयो भने आज एक्चुअलमा गुरुमा चाहिँ के क्वालिटी हुनु पर्दो रहेछ? सो वास्तवमा गुरु हुनुको लागि त पहिला आध्यात्मिक ज्ञान हुनु जरुरी छ, परम्परामा आउन जरुरी छ। त्यो व्यक्ति सेल्फ रियलाइज पनि हुन जरुरी छ, त्यो व्यक्तिलाई मार्ग थाहा भएको हुन जरुरी छ। त्यो व्यक्ति जुन नियम छ शास्त्र अनुसार त्यो नियमलाई पालना गरेर आफ्नो जीवन पनि पालना गरेर उतारेर अनि मात्र अरूलाई सिकाउने यो योग्यताहरू चाहिँ हुन जरुरी छ। आफ्नै आचीले त्यो जीवेर सिकाऊ। र जसले कृष्ण वेदता जसको अल्टिमेट शास्त्रको अल्टिमेट निचोड के हो त्यो कुरा थाहा भएको हुन्छ, त्यो व्यक्ति वास्तवमा गुरु बन्न योग्य छ। जो पाए त्यही व्यक्तिलाई हामी गुरु बनाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि म पनि जो व्यक्तिबाट गाइडेड छु, जुन मेन्टर हुनुहुन्छ, सो मेन्टरहरू पनि यो गुण समाधम तप शौचम शान्ति ज्ञान आर्जवम ज्ञान विज्ञान आस्तिकम यो जति पनि चिजहरू छ, जुन एउटा ब्राह्मण हुनुपर्ने गुण, त्यसरी तितिक्षभा करुणिका सुहृद सर्वदेखि अजात सन्तर साधु साधुको भूषण, साधु एउटा साधु भनेको नै गुरु भन्नुहुन्छ, जसमा चाहिँ टोलरेन्स छ। त्यो व्यक्ति अरू जीवहरूप्रति दयालु हुनुहुन्छ, जो म्याच्योर हुनुहुन्छ यो कुरामा, जो व्यक्ति कोही शत्रु छैन, सो त्यस्तो हुनुहुन्छ। सो हाम्रो फाउन्डर आचार्य, संस्थाको फाउन्डर आचार्य एसी भक्ति वेदान्त स्वामी शिल प्रभुपादजी हाम्रो प्रोमिनेन्ट शिक्षा गुरु हुनुहुन्छ। जति पनि ज्ञान छ शिक्षा गुरु थ्रु नै आउँछ। जति पनि हामी शिक्षा हामी जुन ग्रहण गरिरहेका छौँ सबै क्वालिटी हामी शिल प्रभुपादजीमा देख्न सक्छौँ। र उहाँको अनुयायीलाई फलो गर्दै, उहाँको परम्परालाई फलो गर्दै उहाँको अनुयायीहरू जो हुनुहुन्छ उहाँहरू पनि त्यही क्वालिटिजहरू देख्न सक्छौँ। त्यो व्यक्तिलाई हामी आफ्नो मेन्टर गाइड बनाउन सक्छौँ। भनेपछि एज अ स्पिरिचुअल गुरुमा चाहिँ धेरै नै चिजहरू आवश्यक हुन्छ, राइट? प्रोजी अब हामी लास्ट सेगमेन्टमा छौँ। मलाई अलिकति जोड्न मन लागेको कुरा चाहिँ के हो भने हाम्रो कर्मको बारेमा, फिलोसफी अफ एक्सनको बारेमा। किनकि विभिन्न धर्म ग्रन्थमा अन्य वाइमा हेर्ने हो भने धार्मिक र अधार्मिक यो दुईवटा पक्ष देखिन्छ, के काम गर्ने के काम नगर्ने। तर भगवद्गीतामा भगवान कृष्णले अर्को पनि थप्नुभयो, सुकर्म विकर्म मात्र होइन अकर्मको बारेमा। किनकि जबसम्म हामी कर्म बन्धनबाट मुक्त हुँदैनौँ तबसम्म हाम्रो चाहिँ लिबरेसन हुँदैन, राइट? किनकि राम्रो सात्विक कर्म गरिरहँदाखेरि पनि व्यक्ति कर्म बन्धनमा त पर्छ, राइट? सुकर्म गरिरहँदाखेरि पनि, किनकि अहङ्कार त बाँकी रहन्छ नि, मैले कसैलाई सहायता गरेँ भने अहङ्कार त बाँकी रह्यो। यस अर्थमा अकर्म कसरी गर्ने र कर्म बन्धनबाट कसरी मुक्त हुने? तीन प्रकारको जुन कर्म वर्णन गरेको छ गीतामा, सुकर्म भनेको पुण्य कर्म, विकर्म भनेको शास्त्र विपरीत गरेको पाप कर्म, र दुईटै हामीलाई बन्धनमा फसाउँछ। हामी गर्नुपर्ने चाहिँ अकर्म हो। अकर्म भनेको जुन भगवानको लागि गरिने कर्म। अघि नै मैले बताएछु कि यत करोस् यत दस्नुहोस् यत जुमुसी दुदासी यत कृषि कोन्ते तत् करोस् सुमदर। जे पनि खान्छौँ, जे पनि दान गर्छौँ, जे पनि यज्ञ गर्छौँ, हरेक कुरा भगवानलाई अर्पण गरेर गर्नु। त्यसमा कुनै पनि रियाक्सन आउँदैन, जुन सुप्रिम ट्रुथलाई हामी अर्पण गरेर गर्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो जति पनि कार्य गर्छौँ यो हरेक कार्यमा अल्टिमेट यसको पर्पस के हो त, कसको लागि गरिरहेको, यो कुरा क्लियर हुन जरुरी छ। यदि पर्पस क्लियर छ भनेदेखि त्यसले चाहिँ हामीले कर्म बन्धनबाट निकाल्छ। उदाहरणको लागि कुनै एउटा सैनिक बोर्डरमा लडाइँ गरिरहेको छ, कुनै पनि सैनिक एउटा बोर्डरमा गएर लडाइँ गरिराख्नु भएको छ भनेदेखि त्यहाँ लडाइँ गरेर दुश्मनलाई मारे भने उहाँलाई तकमा दिन्छ सरकारले। तर त्यही सैनिक जब घरमा आउनुहुन्छ, सपोज दसैँमा छुट्टीमा आयो र रक्सी खाएर त्यही बन्दुक लिएर कोही गाउँको मान्छे मारिदियो भने फेरि त्यही सैनिकलाई जेलमा राख्नुहुन्छ त्यही सरकारले। एक ठाउँमा उहाँलाई रिवार्ड दिनुहुन्छ, एक ठाउँमा के गरिदिनुहुन्छ उहाँलाई जेलमा राखिदिनुहुन्छ। भनेको व्यक्ति त्यही हो, बन्दुक त्यही हो, क्रियाकलाप पनि त्यही हो, मारेकै हो, तर के हो शास्त्र विरुद्ध भयो। शास्त्र विरुद्ध
कर्महरू कहिले पनि गर्नु हुँदैन, त्यो सबैले हामीलाई बन्धनहरू लगाउँछ। तर यदि हामी सुप्रिम ट्रुथ, त्यो सरकार, त्यो देशको लागि, त्यो परम व्यक्तित्वको लागि यदि कुनै पनि कार्य गर्छु भनेदेखि त्यसलाई भन्छ कर्म, र एकदम गर्न सजिलो छ। त्यो पनि प्रोसेसहरू यो सबै शास्त्रमा उल्लेख गरेको छ, भगवत गीतामा, अरू ग्रन्थ शास्त्रमा, भागवत पुराणमा। यसलाई नै हामी अपनाउँदै जीवनमा अपनाउँदै अगाडि बढ्यो भनेदेखि द्याट विल बिकम अ कर्म। ओके, भनेपछि हाम्रो आध्यात्मिक अल्टिमेट ट्रुथ प्राप्त गर्नका लागि जति पनि हामी कर्म गर्छौँ, वास्तवमा त्यो कर्म चाहिँ के भयो भने त्यो अकर्म भयो। अब हामी लास्ट क्वेसन रहेछ, विशेष गरी को लिडरको हो, एज एक लिडरले के कुरामा ख्याल गर्नुपर्छ? सो लिडर भनेको नेतृत्व गर्दा हुनुहुन्छ, म्यानेजर र लिडरमा फरक छ। लिडर भनेको केवल आफू मात्रै ग्रो हुँदैन, आफ्नो अनुयायी सबैजना व्यक्तिलाई ग्रो गरेर प्रोग्रेस गरेर अगाडि लग्नुहुन्छ, त्यो व्यक्तित्व लिडर हुन्छ। र लिडरमा हुने गुणहरू ऊ म्याच्योर हुनुपर्ने हुन्छ, परिपक्व, हरेक डिल सिचुएसन्सहरूलाई डिल गरेको हुन सक्नुपर्छ, सल्युसन दिन सक्नु हुनुपर्छ। अरू कुरो आफ्नो जति पनि अनुयायीहरू छ त्यसलाई पनि अगाडि बढाउने हुन्छ, केवल होइन धारा टार्नको लागि मात्रै होइन, त्यो व्यक्तिले काम अडाउनको लागि मात्रै लिडर भनेको ऊ आफ्नो जीवनमा हरेक कुरा अनुभव गरेको हुन्छ, अनुभव गरेर त्यो अनुभव आफ्नो आउने अनुयायीहरूलाई पनि प्रदान गर्नुहुन्छ। गीतामा बताएको छ, यद्यत् आचरिष्यस्त तत्तदेव तरोजन सय प्रमाण कुरुते लोकस्तर्नुन वर्तते। जुन ठुला व्यक्तिले जे गर्छन् सानो व्यक्तिले अटोमेटिकली फलो गर्छन्। त्यस कारणले त्यो नेतृत्व वर्ग छ, लिडर छ, त्यो व्यक्तिले आफू हरेक कुरामा सक्षम हुनु जरुरी छ, एउटा इक्जाम्पलरी हुन जरुरी छ, हरेक कुराबाट इक्जाम्पलरी हुनु जानु छ, सक्षम हुन जरुरी छ, जसमा चाहिँ तपाईँको पोजिटिभिटी, डिटर्मिनेसन्स, उहाँको उत्साह, उहाँको निश्चयता, उहाँको प्यासन्स, हरेक कुराबाट परिपक्व हुन्छ त्यो लिडर चाहिँ। अनि मात्रै आफ्नो अनुयायीहरूलाई उहाँले लिड गर्न सक्नुहुन्छ। सो यसो हेर्ने भने लिडरसिपको धेरै नै क्वालिटिजहरू छ, तर भगवत गीतामा बताए अनुसार अर्जुनलाई बताउँदैछ कि यु हेभ टु फर्स्ट बी डिटरमाइन्ड, डिटर्मिनेसन हाई हुनुपर्छ होइन, जसमा चाहिँ मोरस हुनु भएन। व्यक्तिहरू के हुन्छ, विक माइन्डेड हुन्छ, एकदमै लो सेल्फिस, चुनौती आयो भने त्यो फेस गर्न सक्नु पर्यो, र त्यसलाई कसरी डिल गर्ने, अगाडि कसरी बढ्ने। र एउटा मुख्य गुण हुन्छ लिडरमा, उहाँले टाढाको हेर्नुहुन्छ, जसलाई श्रेयस भन्छ, भिजनरी हुनुपर्ने लिडर। केवल नजिकको मात्रै हेर्ने, तुरुन्तै क्विक डिसिजन गरेर अहिलेको फाइदा मात्रै हेर्दैन, लिडरको चाहिँ पनि भिजनरी हुन्छ, फ्युचरमा त्यसको के कन्सिक्वेन्सेस आउन जान्छ अथवा त्यसबाट के प्रफिट हुन्छ, के फाइदा हुन्छ, त्यो हरेक कुरालाई भिजन गर्न सक्नुहुन्छ र त्यो अनुसारको निर्देशन दिन सक्छ आफ्नो अनुयायीहरूलाई। यस्तो विशेष क्वालिटिजहरू चाहिँ लिडरमा हुन एकदमै आवश्यक छ। अनि प्रभुजी, अब हामी ऱ्यापिड फायर मोडमा छौँ, श्रृङ्खलामा छौँ। सो हामी जुन प्रश्न गर्छौँ त्यसको एक दुई वाक्यांश मात्र तपाईँले एन्सर दिनु मिल्छ एकदम सटिकमा। सो पहिलो प्रश्न छ हाम्रो ऱ्यापिड फायरको, हाउ टु ब्यालेन्स बिट्विन सक्सेस एन्ड सेटिस्फ्याक्सन? सो सक्सेस भनेको चाहिँ वास्तवमा ड्रिम प्लस टाइम टेबल प्लस डेडलाइन। सो कोही व्यक्ति ड्रिम गर्छ, टाइम टेबल वर्कआउट गर्छ र डेडलाइन छ भने त्यो व्यक्ति वास्तवमा सक्सेस हुन सक्छ। र जो व्यक्ति सक्सेस हुन्छ त्यो व्यक्तिले सेटिस्फ्याक्सन पनि पाउँछ। सेटिस्फ्याक्सन पाउनको लागि जुन आफ्नो हबी छ त्यो कुरामा ऊ गर्नु पर्यो, त्यो अगाडि बढ्नु पर्यो। त्यो अगाडि बढेपछि अनि वास्तवमा जुन कुरो पाउने, हरेक व्यक्तिको सेटिस्फ्याक्सनको लेभल डिफ्रेन्ट हुन्छ, तर जुन हबी छ त्यो गोल मिट गर्यो त्यसपछि अरू केही पनि चाहिँदैन, त्यो व्यक्ति वास्तवमा सेटिस्फाई हुन्छ। भनेको आफ्नो इच्छा अनुरूप गोल क्रिएट गरेर स्वयं रूप अगाडि बढ्ने हो। बाह्य सफलता आवश्यक छ कि छैन? बाह्य सफलता पनि आवश्यक छ, किन भन्दाखेरि व्यक्ति अहिलेको समाजमा बस्दाखेरि होइन, अहिले व्यक्ति केवल स्पिरिचुअल छ भनेदेखि व्यक्तिहरूले उसलाई गर्दैन, किन समयअनुसार व्यक्ति चल्न जरुरी छ। त्यस कारण बाह्य सफलताले पनि हामी डोकटेल गर्न सक्छौँ कृष्ण कन्सियसनेसमा, त्यस कारण बाह्य सफलता पनि आवश्यक चिज। प्रोजेक्ट कुन यस्तो चिज छ जसमा सेटिस्फाई हुनुपर्छ र कुन यस्तो चिज छ जसमा सेटिस्फाई हुनुहुन्न? सो सेटिस्फ्याक्सनको लेभल डिफ्रेन्ट हुन्छ हरेक व्यक्तिको। सो सेटिस्फाई हुनको लागि चाहिँ वास्तवमा आफ्नो धर्म, त्यसमा सेटिस्फ्याक्सन हुनुपर्छ, जति हामीले मेहनत गर्दैछौँ। त्यसै गरी आफ्नो वाइफ श्रीवती छ, जे पाए त्यसमा सन्तुष्ट, हजुर त्यो कुरोमा सन्तुष्ट हुनु पर्यो। त्यसरी सेटिस्फाई नहुने हामी जस्तो कि ज्ञान मलाई बहु पुगिसक्यो भनेर कहिले पनि नसोच्ने, अझै आर्जन गरिराख्ने। त्यसै गरी स्पिरिचुअलिटी, भक्तिमा हो म त अब यति नै मेरो अल्टिमेट होइन कि त्यसमा अझै गहिराइमा गइरहेको। यस्तो कुराहरूमा चाहिँ हामी कहिले पनि सेटिस्फाई हुने, यसको लागि जहिले तत्पर हुनुपर्छ, अझै जागरुक हुनुपर्छ। र जुन धन, श्रीमती आदि इत्यादि, वेल्थ होइन, पावर, यिनीहरूमा चाहिँ हामी चाहिँ सेटिस्फ्याक्सन सन्तुष्ट हुनु। पछि व्हाट इज लभ? प्रेम के हो? सो प्रेम भनेको आत्मेन्द्रिय प्रीति मान्छ, तारे बलि काम कृष्णेन्द्रिय प्रीति मान्छ, धेरै प्रेम न। प्रेम भनेको जुन चाहिँ अनमोटिभेटेड र अनइन्टरप्टेड होस्, बिना कुनै हेतुको र कहिले पनि नटुटाइकन, त्यसलाई वास्तवमा प्रेम भनिन्छ। त्यहाँ चाहिँ कुनै पनि आशा नराखिकन, अनकन्डिसनल
हुनुपर्छ, त्यसलाई चाहिँ वास्तवमा प्रेम That great. अनि विवाहको प्रसङ्गमा विवाह गर्नु आवश्यक छ अथवा उपयुक्त छ या नगर्नु नै उपयुक्त छ तपाईँको विचार? सो मेरो विचारमा भन्दा नि शास्त्रको विचार चाहिँ के छ भन्दाखेरि जसरी समाज चलाउनको लागि ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यासी 4वटा आश्रम चाहिन्छ, त्यसै गरी ब्रह्मचारीहरू चाहिँ विवाह गर्नु हुँदैन होइन जबसम्म ब्रह्मचारी बस्छ। ब्रह्मचारी पछि जब गृहस्थ लाइफमा जान्छ he should get married, किन भन्दाखेरि संसार र सृष्टि चलाउनको लागि होइन विवाह गर्न जरुरी छ, नत्र भनेदेखि व्यक्तिहरू के हुन्छ प्रस्टिट्युसनमा जान्छ। सो विवाह इज भेरी इम्पोर्टेन्ट टु ब्रिङ टु पर्सन्स टुगेदर इन अ रिलेसनसिप, जसबाट चाहिँ जति पनि समाजमा अनैतिकता र वर्ण सङ्कट नहोस् भनेर त्यसको लागि विवाह एकदमै आवश्यक छ। भनेको तपाईँको एउटा विवाह संस्था अननेचुरल भए पनि यो चाहिँ मान्यता आवश्यक छ, किनभनेदेखि दुईटा व्यक्ति यतिकै छाडा नबनोस्, व्यक्तिहरू सही ट्र्याकमा सम्बन्धमा बसोस् भने चाहिँ विवाह चाहिँ जरुरी छ। That's great. अब यो ऱ्यापिड 5 मोड थियो, सो यसमा मैले धेरै कुरा थपिनँ, लगभग हाम्रो अलिकति लामो हुन लाग्यो होला यस अर्थमा। र अन्तमा सबै आज यो स्पिरिचुअल लिडरसिप यो जुन श्रृङ्खला थियो यसमा तपाईँ के भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ? सो वास्तवमा लिडरसिप हरेक व्यक्ति नेतृत्ववर्ग हुन जरुरी छ अहिलेको समाजमा, किनभनेदेखि धेरै व्यक्तिले बाटो नै थाहा छैन। त्यसमा पनि लिडरसिपमा पनि स्पिरिचुअल लिडरसिप हुनु अति नै आवश्यक छ, किन भन्दाखेरि केवल एक हातले ताली गर्दैन, दुईटा हात चाहिन्छ। त्यसै गरी केवल भौतिक ज्ञानमा मात्रै निपुण भएर हामी अगाडि बढ्यो भनेदेखि पुरा ज्ञान वा पुरै समाजलाई अगाडि लान सक्दैनौँ, त्यसलाई आध्यात्मिक ज्ञान पनि जरुरी छ। सो लिडरमा स्पिरिचुअलिटी जोड्यो भने स्पिरिचुअल लिडरसिप हुन्छ, ह्याप्पी लिडर हुन्छ र त्यो व्यक्तिले के गर्न सक्छ त सोसाइटीलाई एउटा सही मार्गमा सही बाटोमा डोर्याउन सक्छ, जसको कारणले गर्दाखेरि हाम्रो देशलाई, समाजलाई, आफूलाई, परिवारलाई, सबैजनालाई फाइदा हुन्छ। र जुन जति पनि व्यक्तिहरू सङ्घर्ष गरिरहेछन् खुसी खोज्नको लागि, सन्तुष्टि, आनन्द, यो सबै कुरा प्राप्त हुन्छ जब समाजमा एउटा जब असल नेतृत्व वर्ग आउँछ, लिडर आउँछ, जो चाहिँ परतन्त्रमा, धेरै व्यक्तिहरू लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र आदि इत्यादिमा छन्, तर परतन्त्रमा कोही पनि चल्न चाहँदैन। परतन्त्र भनेको भगवानको तन्त्र, शास्त्रको तन्त्र। कुनै पनि लिडर यदि शास्त्रको तन्त्र अनुसार अगाडि बढिराख्नु भएको छ भने वास्तवमा समाजमा खुसी र समृद्धि छाउन सक्छ। जसरी उदाहरणको लागि इतिहासमा तपाईँ देख्न सक्नुहुन्छ जति पनि ठुल्ठुला महाराजा राजाहरू सबै लिडरहरू हुनुभयो, परीक्षित महाराज, युधिष्ठिर महाराज, प्रहलाद महाराज, अर्जुनदेखि बडा बडा लिडरहरू, अहिले तपाईँ गान्धी भन्नुहोस्, मोदीजी भन्नुहोस्, सबैजना परतन्त्रमा हिँड्नुहुन्छ। परतन्त्र भगवानको तन्त्र, भगवान शास्त्रको तन्त्र, शास्त्र तन्त्रमा हिँड्ने लिडरहरू जहिले पनि सक्सेस हुन्छ र समाजले पनि सक्सेसको मार्गतिर डोराउँछ। त्यसकारण मेरो विनम्र हुनुहुन्छ जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरू चाहिँ के गर्नुहोस्, यो जुन स्पिरिचुअल लिडरसिपमा जुन अगाडि बढ्नु भयो भने चाहिँ लाइफमा वास्तवमा तपाईँले पाउनु भएको गोल अल्टिमेटली पाउनु पनि हुन्छ विथ सेटिस्फ्याक्सन र ह्याप्पिनेसको साथ। ओके, हामीले अल्टिमेटली खोजेको ह्याप्पिनेस हो, विदाउट स्पिरिचुअलिटी कुनै पनि त्यो लिडरसिप सक्सेस हुँदैन भन्ने कुरा अहिले पनि देख्यो। अहिले हाम्रो जुन जेनजी मुभमेन्ट हो होइन, जुन नेतृत्ववर्ग थियो उहाँहरूले सही डाइरेक्सनमा आफ्नो कर्तव्य पालना नगरेर नै त्यो प्रब्लम भएको। सो व्यक्तिले आफ्नो कर्तव्य पालना गरेर आफू खुसी र सोसाइटीलाई पनि सही बाटोमा देखाउनको लागि स्पिरिचुअल लिडरसिप अति आवश्यक छ भन्ने कुरा प्रभुजीले प्रश्नाउनु भएको छ। अब कोही व्यक्ति यदि आध्यात्मिक जर्नीमा अगाडि बढ्न चाहनुहुन्छ र पर्सनल्ली प्रभुजीलाई भेट्न चाहनुहुन्छ अथवा तपाईँको त्यस्तो अर्गनाइजेसन छ जहाँ प्रभुजीको आध्यात्मिक प्रवचनहरू सुनेर तपाईँहरू पनि स्पिरिचुअलमा ग्रो गर्न चाहनुहुन्छ भने उहाँलाई बोलाउन सक्नुहुन्छ। र कसरी कन्ट्याक्ट गर्ने प्रभुजीले तपाईँको कसरी कन्ट्याक्ट गर्न सकिन्छ, प्रभुजी तपाईँलाई कहाँ भेट्न सकिन्छ? नाम स्कन्दबुढा नीलकण्ठ, ओके, त्यहाँ एभाइलेबल हुन्छ। मेरो नाम जीवदया गुरुङ दास, हजुरलाई थाहा नै छ। यु क्यान सर्च अबाउट मी। मेरो अलरेडी युट्युब, फेसबुक छ, त्यहाँ गएर पनि हजुरहरू लिङ्क राखिदिन्छु तपाईँलाई, प्रभुजीलाई फलो गर्नुलाई। नम्बर प्रभुजी तपाईँको भनिदिनु भयो भने? नम्बर भन्दा नि गेट कन्ट्याक्ट, हाम्रो अफिसमै कन्ट्याक्ट गर्छ, हुन्छ हामीले एभाइलेबल अल द टाइम, त्यसको लागि टेन्सन भएन। क्यान वाट्सएप नि, मेसेजहरू पनि गर्न सक्नुहुन्छ, फेसबुक थ्रु क्यान कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके, तपाईँ स्कन बुढा नीलकण्ठ जो स्कनको केन्द्रीय कार्यालय हो त्यहाँ गएर प्रभुजीलाई मजाले भेट्न सक्नुहुन्छ, स्पिरिचुअल गाइडेन्स लिन सक्नुहुन्छ। र आजको यो विशेष सेसनबाट हामी पनि बिदा हुन चाहन्छौँ। प्रभुजीले यति दुःख कष्ट गरेर यहाँसम्म आइदिनु हो त्यसको लागि हृदयदेखि कृतज्ञता व्यक्त गर्दै बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद।